भन्नलाई हामी एक्काइसौँ शताब्दीमा बाँचिरहेका छौँ तर हाम्रा वरिपरि केही परम्पराहरू छन् जसले हामीलाई धेरै पछाडि लैजान्छ अन्धविश्वाससँग जोडिएको यो कुरा हो हाम्रो छिमेकी मुलुक भारतको त्यहाँ अनौठा प्रचलनहरू देखा पर्छन् जसलाई देखेर तपाईँ पनि छक्क पढ्नुहुन्छ जे होस् भारत विविधताको देश हो र यो विविधतामा एकताको कारणले विश्वभर परिचित भएको एउटा नाम हो यो देश रीतिरिवाज र परम्पराले भरिएको छ भन्ने भनाइ भारतको छ त्यसै अनुसार देशका विभिन्न राज्यमा फरक फरक परम्पराहरू छन् यस्तै एउटा राज्य हो भारतको हिमाचल प्रदेश जहाँ मणिकर्ण उपत्यकाको पिनी गाउँमा पनि यस्तै चलन चलिरहेको छ जुन थाहा पाउँदा तपाईँ पत्याउन सक्नुहुन्न हो भारत विविधताले मा मात्र भरिपूर्ण छैन तर यो अनौठो परम्पराले पनि भरिएको छ हिमाचल प्रदेशको मणिकर्ण उपत्यकाको पिणी गाउँमा यो अनौठो परम्परा साउन महिनामा गरिन्छ जहाँ महिलाले पाँच दिनसम्म लुगा लगाउँदैनन् यति मात्र होइन कुनै पनि महिलाले यो प्रथा पालना गरेन भने उनको घरमा अशुभ घटना घट्ने र अप्रिय समाचार सुन्न सक्ने किम्वदन्ती पनि छ त्यसैले आज पनि यस गाउँका मानिसहरूले यो परम्परालाई पालना गरिरहेका छन् यो चलन या यो परम्परा पन्छ्याउनुको कारण यो पनि हो कि कुनै समय यस्तो थियो जब लहुवा घोण्ड देवता पिनी पुगेपछि त्यहाँ राक्षसको आतंक थियो भदो सङ्क्रान्तिलाई यहाँ कालो महिना मानिन्छ र यस दिन देवताले पनि पिनीमा पाइला राखेर रा, राक्षसहरूको विनाश गरेका थिए त्यस बेलादेखि मात्र यो चलन सुरु भयो र अहिलेसम्म चलिरहेको छ मणिकर्ण उपत्यकामा पर्ने यो गाउँमा विवाहित महिलाले पाँच दिनसम्म लुगा बिना बस्नुपर्ने बताइन्छ त्यति बेला उनी उनले बनेको कपडाले आफ्नो शरीर छोप्छिन् यी पाँच दिनमा श्रीमान श्रीमतीले एक अर्कासँग कुनै पनि कुरा गर्दैनन् यी दिनहरूमा एक अर्काप्रति अनभिज्ञ रहन्छन् महिलाले यो चलन पन्छ्याउँदा पुरुषले पनि मदिरा सेवन गर्दैनन् यति मात्र होइन सत्र अगस्तदेखि एक्काइस अगस्तसम्म यी मानिसहरूले कालो महिना मनाउँछन् र यस अवधिमा महिलाहरू नग्न रहन्छन् तर यो समयसँगै परिवर्तन भएको छ अब यो परम्परालाई पालना गर्न महिलाहरूले पाँच दिनसम्म पुरै लुगा फुकाल्दैनन् तर निकै पातलो लुगा लगाउँछन् पहिलेको जमानामा यहाँका महिलाले पाँच दिनसम्म नग्न बस्नु पर्थ्यो यति मात्र होइन यी पाँच दिनहरूमा महिलालाई कुनै किसिमको उत्सव कार्यक्रम र हाँस्न समेत अनुमति थियो आजकल महिलाहरू समाजबाट पूर्णतया अलग छन् तर साउनका ती पाँच दिनमा महिलाहरूका लागि मात्र नभई पुरुषका लागि समेत केही नियम तय भएको छ जसका अनुसार पाँच दिनसम्म पुरुषहरूलाई रक्सी तथा मासुको सेवन वर्जित छ आखिर साउनमा नै पाँच दिनसम्म महिला निर्वस्त्र बस्नुपर्ने र पुरुषले समेत रक्सी र मासु खान नहुने परम्परा कसरी चल्यो त सो गाउँमा यसका पछाडि एउटा किम्बदन्ती छ किम्बदन्ती अनुसार धेरै पहिले पिनी गाउँमा राक्षसहरूले आतंक मच्याएका थिए राक्षसहरूले गाउँका सिङ्गार पटार गर्ने तथा सुन्दर कपडा लगाउने विवाहित महिलाहरूलाई अपहरण गरेर लैजान्थे राक्षसको आतङ्क मचिरहेको सोही समयमा लाहुवा घोड नामका एकजना देवता गाउँमा आएर राक्षसको वध गरिदिन्छन् र गाउँलाई त्रासमुक्त बनाउँछन् अनि महिलाहरूको ज्यान पनि जोगाउँछन् त्यसपछि नै उक्त गाउँमा साउन महिनामा महिलाहरू पाँच दिनसम्म निर्वस्त्र बस्ने परम्परा चलेको हो